प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशीका मुख्यमन्त्री थापाले सोमबार विश्वासको मत लिने आर्थिक र विनियोजन अध्यादेश प्रदेश सभाबाट स्वीकृत। आन्तरिक ऋणको अधिकार प्रयोग गर्न प्रदेश र स्थानीय सरकार चुक्दै 1 अर्ब उठाउने लुम्बिनीको प्रस्ताव। सुदूरपश्चिम प्रदेशसभा 1 महिनादेखि ठप्प, दलीय रस्साकसीले जनताका मुद्दा ओझेलमा। र धादिङमा सहकारी मार्फत वितरित विद्युत सेवा निष्प्रभावी, सहकारीको लापरवाहीले उपभोक्तालाई हैरानी। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक जनकपुर धामको शमशान घाट आकर्षणको केन्द्र बनेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। पेट्रोलियम पदार्थ ढुवानी गर्दा ट्याङ्करबाट हुने चोरी रोक्न नेपाल आयल निगमको प्रादेशिक कार्यालय अम्लेखगञ्जले शुक्रबारदेखि लकिङ प्रणाली सुरु गरेको छ। अम्लेखगञ्ज डिपोबाट पेट्रोलियम पदार्थ लोड भएर ढुवानी हुँदा बीच बाटोमै चोरी हुने घटना बढेपछि लकिङ प्रणाली लागू गरिएको प्रादेशिक कार्यालय प्रमुख विनित मणि उपाध्यायले बताए। यस प्रणाली अन्तर्गत गन्तव्यसम्म जान पेट्रोलियम पदार्थ लोड भएका ट्याङ्करमा विशेष तालचा लगाएर सिलबन्दी गरिन्छ। पोखरामा पहिलोपटक मुटुको सफल शल्यक्रिया भएको छ। चरक मेमोरियल अस्पतालले 1 हप्ता अगाडि अस्पताल भर्ना भएका पोखरा 20 भलामका 45 वर्षीय विष्णु गौतमको मुटुको शल्यक्रिया गरेको हो। मनमोहन कार्डियोथोरासिक ट्रान्सप्लान्ट सेन्टर काठमाडौँका चिकित्सक टोली पोखरा ल्याएर मुटुको शल्यक्रिया गरेको अस्पतालले सेवालाई निरन्तरता दिने जनाएको छ। निरन्तरको वर्षाका कारण खानेपानीका मुहान र वितरण पाइपलाइनमा क्षति पुग्दा नुवाकोट सदरमुकाम विदुर लगायत नगर क्षेत्रमा खानेपानी आपूर्तिमा समस्या भएको छ। विदुर नगरपालिका 10 फलाखु खोलामा आएको बाढीले खानेपानी मुहान र वितरण पाइपलाइनमा क्षति गर्दा 6वटा वडामा खानेपानी समस्या भएको हो। बाढीले मुहानसँगै खोलाको किनार हुँदै ढलान गरी ल्याइएको झण्डै 120 मिटर लामो पाइपलाइनमा पूर्ण रूपमा क्षति पुर्याएको छ। क्यालेन्डर अनुसार शैक्षिक गतिविधि सञ्चालन गर्न नसकेको आरोप लगाउँदै केन्द्रीय आयुर्वेद विद्यापीठ स्वतन्त्र विद्यार्थी युनियनले शुक्रबार नेपाल संस्कृत विश्वविद्यालयका कुलसचिव माधव अधिकारीलाई उनकै कार्यकक्षमा थुनेको छ। 40 दिनमा प्रकाशित गर्नुपर्ने परीक्षाफल सबै प्रक्रिया पूरा गरेर पनि प्रकाशित नगरेकाले विरोधमा उत्रनु परेको दाबी सोभियुले गरेको छ। विश्वविद्यालयले भने विद्यार्थीहरू परीक्षा सम्बन्धी सबै प्रक्रियाबारे जानकार नहुँदा शुक्रबारको घटना भएकोमा दुःख व्यक्त गर्दै भदौ 15 गतेभित्र नतिजा प्रकाशन हुने जनाएको छ। पश्चिम नवलपरासीको सुस्तामा जनता आवास निर्माणको काम अलपत्र परेको छ। आर्थिक वर्ष 77-78 देखि आवास निर्माणको काम सुरु भएको थियो। नारायणी नदीपारीको सुस्ता गाउँपालिका 5 मा 194 वटा घर बनाउने योजना भए पनि 3 वर्षमा 34 वटा मात्र घर निर्माण भएका छन्। 2 कोठे घरका लागि गण्डकी प्रदेश सरकारले प्रति घर 3,36,000 रुपियाँ प्रदान गर्दै आएको छ। आवासको व्यवस्थापनका लागि प्रदेश सरकारले बजेट विनियोजन नगरेको र स्थानीय तहको स्रोत अपुग हुने भएकाले भवन निर्माण अघि बढ्न नसकेको सुस्ता गाउँपालिकाका अध्यक्ष टेकनारायण उपाध्यायले बताएका छन्। हामीसँग बाँकी नै छन्। जनकपुर धामको शमशान घाट बन्यो आकर्षणको केन्द्र। भव्य भूतनाथ मन्दिरमा धार्मिक पर्यटकको घुइँचो। र सुदूरपश्चिम प्रदेशसभा 1 महिनादेखि ठप्प, दलीय रस्साकसीले जनताका मुद्दा ओझेलमा। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कोशी प्रदेशसभाको शुक्रबार बसेको बैठकले आर्थिक वर्ष 80-81 को आर्थिक अध्यादेश र विनियोजन अध्यादेश सर्वसम्मतिले स्वीकृत गरेको छ। अध्यादेश अस्वीकृतिको एकल सूचना दर्ता गर्ने नेपाली कांग्रेसका प्रमुख सचेतक भूपेन्द्र राई र संयुक्त रूपमा सूचना दर्ता गर्ने माओवादी केन्द्रका नारायण बहादुर मगर तथा एकीकृत समाजवादीका कमल प्रसाद जबेगु र खिनु लङबा लिम्बुले अस्वीकृतिको सूचना फिर्ता लिएपछि अध्यादेश स्वीकृतिको प्रस्ताव निर्णयार्थ
प्रस्तुत भएको थियो। प्रदेशसभाका सत्ता र प्रतिपक्ष दुवैले अध्यादेश स्वीकृत गरेका हुन्। यससँगै प्रदेश सरकारलाई बजेटको प्रतिस्थापन विधेयक ल्याउन बाटो खुलेको छ। प्रदेशसभामा पेश भएको 60 दिनभित्र अध्यादेश पारित भएर प्रमाणीकरण भइसक्नुपर्छ। अध्यादेश प्रमाणीकरण नभएको अवस्थामा भदौ 11 गतेदेखि बजेट शून्यताको अवस्था आउने भएकाले सरकारले अध्यादेश स्वीकृत गराएको हो। यसैबीच मुख्यमन्त्री उद्धव थापाले प्रदेशसभाबाट भदौ 4 गते सोमबार विश्वासको मत लिने भएका छन्। त्यसका लागि उनले प्रदेशसभा सचिवालयमा सूचना दर्ता गराएका छन्। प्रदेशसभा नियमावली 2074 को नियम 128 को उपनियम 3 मा त्यसरी प्राप्त सूचना अनुसार बैठकमा पेश गर्ने दिन र समय तोक्ने प्रावधान अनुसार सभामुखको समेत जिम्मेवारी लिएकी उपसभामुख सृजना दनुवारले भदौ 4 गते दिउँसो 1 बजेका लागि समय तोकेकी छिन्। असार 15 गते स्थगित प्रदेशसभाको बैठक 1.5 महिनापछि शुक्रबार बसेको हो। संविधानले 3 तहकै सरकारलाई आन्तरिक ऋण लिन पाउने व्यवस्था गरेको छ। तर संघीयतापछि सरकार बनेका 7 वर्ष हुन लाग्दा समेत प्रदेश र स्थानीय सरकारले आन्तरिक ऋणको अधिकार उपयोग गरेका छैनन्। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षमा 1 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने प्रस्ताव गरेको छ। यसअघि 2 आर्थिक वर्षमा पनि लगातार आन्तरिक ऋण उठाउने प्रस्ताव गरेको थियो। बजेटको आकार बढाउन शीर्षक राखे पनि अहिलेसम्म आन्तरिक ऋण कसरी उठाउने कुनै तयारी छैन। प्रादेशिक सरकार र स्थानीय सरकारहरूले ठुला योजनाहरू सुरु गरिसकेको अवस्था छैन। कतिपय कुराहरू प्रदेशका र स्थानीय तहका कुराहरू प्र्याक्टिसमै छन् र त्यसकारणले चाहिँ ठुला प्रोजेक्टहरू कम्प्लिट गर्नलाई आन्तरिक तथा बाह्य ऋणहरू आवश्यक पर्छ। तर ती ऋण लिनको लागि अझैसम्म त्यस्तो आवश्यकता नपरेकै अवस्था होला जस्तो लाग्छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तीनै तहकै सरकारका लागि आन्तरिक ऋणको सीमा निर्धारण गर्छ। प्रदेश र स्थानीय सरकारले राजस्व बाँडफाँडबाट पाउने आम्दानी तथा आन्तरिक राजस्व आम्दानी जोडेर हुने कुल आम्दानीको 12% आन्तरिक ऋण उठाउन पाउँछन्। यसरी उठाइएको ऋण प्रशासनिक खर्च र अनुत्पादक क्षेत्रमा खर्च गर्न पाइँदैन। विकासका लक्ष्य हासिल गर्न अर्थतन्त्र सुधार्ने, सार्वजनिक, निजी, सहकारी र अन्य क्षेत्र बीचको सहभागिता तथा साझेदारी बढाउन मद्दत पुग्ने गरी तीनै तहका सरकारबीच समन्वय गरी ऋण परिचालन गर्नुपर्ने व्यवस्था छ। तर कानुन र व्यावहारिक कठिनाई भएको भन्दै यो सुविधा तथा अधिकार हालसम्म कुनै पनि प्रदेश तथा स्थानीय सरकारले उपयोग गरेका छैनन्। केन्द्रले हजुरको सिलिङ घटाएर बनाउनु होला 25% भनेको थियो। त्यसले गर्दा हामीले 1 अर्ब त्यो भएपछि मात्र यो जुन अहिले हामीले नीति र कार्यक्रम ल्याएका छौँ, योजनाहरू लागू गर्नुपर्ने यसै माध्यमले अनि यसैका लागि हामी लिएका छौँ। त्यो ऋणको कुरा गरेका छौँ र त्यसमा बाधा अडचन भन्नुभन्दा पनि लबिङ गर्नुभन्दा पनि केन्द्र सरकारको दायित्व हाम्रो अधिकार हो, त्यो प्राप्त गर्छौँ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 14 मा संघीय सरकार, प्रदेश र स्थानीय तहले आयोगले सिफारिस गरेको सीमाभित्र रही आन्तरिक ऋण लिन सक्ने प्रावधान छ। तर संघीय सरकारको सहमति अनिवार्य लिनुपर्छ। ऋण उठाउनका लागि कतिपय प्रदेशले कानुनी व्यवस्था पनि गरेका छन्, तर व्यावहारिक कठिनाई भएको भन्दै आन्तरिक ऋण उठाएका छैनन्। प्रदेश तथा स्थानीय सरकारको खर्च गर्ने क्षमतामा विकास नभएको, नियमित विनियोजित बजेट नै खर्च गर्न नसकेका कारण पनि ऋणमा चासो नभएको हो। यथार्थ मूल्याङ्कन हुनुपर्यो सम्पत्तिको। सरकारले कार्यविधिहरू सरलीकरण गर्नुपर्यो। कुन कामको लागि हो आन्तरिक ऋण स्पष्ट हुनुपर्यो। आर्थिक विकासकै लागि बजेट अपुग भएको अवस्थामा प्रदेश र स्थानीय तहलाई सहज रूपमा आन्तरिक ऋण लिने र परिचालन गर्ने सुविधा दिनुपर्छ। नत्र देशभित्रकै स्रोतबाट उठाउने भएकाले सरकारहरूले आन्तरिक ऋण उठाएर अनावश्यक दायित्व सिर्जना गर्ने र वित्तीय चक्र प्रभावित पार्ने काम भने गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि बुटोलबाट अमृता अनमोलका साथ भुवन पाण्डे, राप्ती उपत्यका, डाङ। सुदूरपश्चिम प्रदेशमा बाढी पहिरोको प्रकोपले जनता आक्रान्त छन्। 7 पहाडी जिल्लालाई प्रदेश राजधानी धनगढीसम्म जोड्ने भीमदत्त राजमार्ग 10 दिन बितिसक्दा पनि नियमित रूपमा सुचारू हुन सकेको छैन। तर यस्तो विषम परिस्थितिमा प्रदेश सरकारले जनतालाई राहत दिनु त कता हो कता जनताका आवाज मुखरित हुने प्रदेश सभा नै लामो समयदेखि ठप्प छ। सरकार बनाउने, गिराउने र बजेट पास गर्नमै प्रदेश सभा सदस्यहरू केन्द्रित देखिएका छन्। सुदूरपश्चिम प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो बैठक गत पुस 18 गते बसेको थियो। पहिलो अधिवेशनमा 9 वटा बैठक बसे। यो बीचमा सभामुख, उपसभामुखको निर्वाचन गर्नमै समय बित्यो। जेठ 6 मा बन्द भएको प्रदेश सभाको दोस्रो अधिवेशन जेठ 13 मा सुरु भयो। असार 30 सम्म 21 पटक बैठक त बस्यो। यो बीचमा बजेट पास गर्नमै प्रदेश सभा सदस्यहरूको रस्साकस्सी चल्यो। नयाँ सरकार गठन भए ता न त कुनै नयाँ कानुन निर्माणको विधेयक नै टेबल भयो, न त जनताका समस्याले
प्रदेशसभामा प्रवेश पायो। अहिले पनि सुदूरपश्चिम प्रदेशमा चाहिँ बाढी पहिरो लगायतका धेरै कारणहरूले गर्दाखेरि प्रदेशवासीहरू चाहिँ प्रभावित भएका चाहिँ छन्। यो बेलामा प्रदेश सरकार भएको अनुभूति तपाईँको चाहिँ के नै सरकारले दिन सकिरहेको चाहिँ छैन। सत्तारूढ दलकै सदस्यले पनि प्रदेशसभा सुचारू गर्ने बारे सरकारको ध्यानाकर्षण गराएका छन्। लामो समय सरकार निर्माण र बजेटमै केन्द्रित भएको प्रदेशसभालाई सञ्चालन गरी अब कानुन बनाउने र जनताका सवाललाई सम्बोधन गर्नुपर्ने उनीहरूको तर्क छ। अब सदन चलाउने, सदन खोल्ने र सबै साथीहरूलाई सदनमा आफ्ना विचार व्यक्ति प्रस्तुत गर्ने वातावरण चाहिँ दिनुपर्छ भन्ने ढङ्गबाट कुरा भएको छ र अब छिट्टै नै सदन खोलेर सरकारले बिजनेस पनि दिन्छ र काम अगाडि बढ्छ। मुख्यमन्त्री कमल बहादुर शाहले 2-3 दिनभित्रै सदन सुचारू गर्ने बताएका छन्। सदनका लागि नयाँ बिजनेस निर्माणका साथै प्रदेशवासीका जनजीविका र समस्याका विषयमा पनि गम्भीर रहेको प्रदेश सरकारको दाबी छ। अब हामी केही 2-3 दिनभित्र हाउस चलाउँछौँ। त्यहाँ अब यी भए गरेका कुराहरू, अरू कार्यविधि ऐनका कुराहरू, नियमावलीका कुराहरू संशोधन गर्नुपर्ने विषयहरू पनि त्यहाँ आउँछन्। प्रदेशसभा आफ्ना प्रतिनिधि मार्फत जनताका समस्या उठान गर्ने थलो हो। आफूहरूका समस्याका विषयमा मेरो जनप्रतिनिधिले संसदमा के कुरा उठाए भन्ने चासो जनताको हुन्छ। तर सार्वभौम संसदमा जनताका सवाल उठान गर्ने भन्दा पनि प्रदेशसभा सदस्यहरू सत्ता राजनीतिमा मात्रै केन्द्रित हुनु दुःखद हो। कान्तिपुर समाचारका लागि क्यामेरामा दिपेन्द्र ओलीका साथमा टेकराज जोशी, धनगढी। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। विद्युत सेवा प्रभावकारी बनाउन भन्दै विद्युत प्राधिकरणले सहकारी मार्फत गाउँ-गाउँमा विद्युत वितरण गर्दै आएको छ। तर धादिङमा कतिपय सहकारीले उपभोक्तासँग रकम असुली गर्ने र प्राधिकरणलाई समयमा शुल्क नबुझाउँदा रकम त हिनामिना भएको छ नै, पटक पटक लाइन काटिने र प्रभावकारी सेवा नपाउँदा उपभोक्ता समेत समस्यामा छन्। धादिङको गंगा जमुना गाउँपालिकामा रहेको चेतनशील ग्रामीण विद्युत सहकारी संस्थाले विद्युत प्राधिकरण धादिङमा बुझाउनु पर्ने झण्डै 30 लाख रुपैयाँ बक्यौता छ। सहकारीले उपभोक्तासँग नियमित रकम उठाए पनि बक्यौता रकम नतिरेपछि विद्युत प्राधिकरणले सहकारीको लाइन काट्यो, जसका कारण गाउँपालिकाको कार्यालयदेखि गाउँभरि बत्ती बलेन। सबै उपभोक्ता अँध्यारोमा बसे। सहकारीले मुस्किलले केही रकम बुझाएपछि केही समयका लागि प्राधिकरणले अहिले लाइन सुचारू गरेको छ। त्यस्तै समस्या छ अमिलीछाप सामुदायिक विकास समाजको पनि। झण्डै 20 लाख रुपैयाँ बक्यौता बाँकी छ। धादिङमा मात्र यस्ता 9 सहकारी छन् जसका सञ्चालकले आरोप र प्रत्यारोपमा उपभोक्ताको रकम हिनामिना गर्दै आएका छन्। उपभोक्तासँग चाहिँ हामीले अब घर घरमै गएर लिएर आउँछौँ। अनि लिएर आएपछि हामीले ब्याङ्कमै जम्मा गर्छौँ। ब्याङ्कबाट चाहिँ समितिको मान्छेले चेक काटेर उहाँहरूले झिकेर लैजानुहुन्छ। 23 लाख 94,000 उता तिरेको छ। कर्मचारीले 19 लाख खाछ। हामीसँग 35 लाख पो पैसा उठेको छ। त्यो भएपछि हामी घाटामा छौँ। स्थानीय सहकारी मार्फत विद्युत सेवा प्रवाह गर्दा सहज हुने अपेक्षा गरेका उपभोक्ता सहकारीको व्यवहारले हैरान छन्। समयमा सहकारी मार्फत रकम बुझाउने गरे पनि सहकारीका सञ्चालकले समयमा रकम नबुझाउँदा पटक पटक सेवाबाट वञ्चित हुनु परेको उनीहरूको गुनासो छ। पैसा त हामीले त तिरेका छौँ नि त, अब उहाँ पुग्ने ठाउँमा पुगे छैन। यो बिचमा के कारणले रोक्यो भन्ने कुरो मलाई अनौठो लागिरहेको छ। जनताले त्यसरी सुविधा नपाउने, सेयरधरी खाइदिने, होइन कहाँ गयो कसो गयो भन्ने कुराहरू अब त्यो त कोर्ट अफ इन्क्वायरिङ गर्ने अथवा त्यसले गर्ने हो कि छानबिन समिति गठन गर्ने हो कि 35 लाख भने त सानो होइन, त्यो त परको कुरा हो। 35 लाख प्राधिकरणलाई बुझाउने त जनताले दिएको पैसा कहाँको हो त। विद्युत प्राधिकरणले सहकारीलाई महिना मरेको 14 दिनसम्ममा रकम बुझाउँदा समेत छुट दिने गरेको छ। तर उनीहरूले समयमा रकम नबुझाउँदा उपभोक्ता विद्युत सेवाबाट वञ्चित भएका छन्। सामान्यतया 60 दिनसम्म रकम नबुझाए लाइन काट्ने विद्युत प्राधिकरणको नियम छ। उपभोक्ताले नियमित रकम बुझाए पनि सहकारीले प्राधिकरणमा रकम नबुझाएको विषयमा उपभोक्ता पनि जागरुक बन्नुपर्ने प्राधिकरणको तर्क छ। उहाँहरूले आफ्नो संस्थालाई विश्वास गरेर पैसा बुझाउनु भयो, तर संस्थाको चाहिँ प्रतिनिधिले, संस्थाको अध्यक्षले, संस्थाको नेतृत्वकर्ताले चाहिँ विद्युत प्राधिकरणमा ल्याएर महसुल बुझाइदिनु भएन। अनि त्यसको असर चाहिँ भोलि चाहिँ बाँकी बेगौता पनि थुप्रै देखियो र लाइन कट्टा गर्दाखेरि बत्ती नपाउने चाहिँ ती चाहिँ नियमित महसुल तिर्ने ग्राहकहरू मर्कामा परिरहेको अवस्था चाहिँ छ। देशभर सहकारी संस्थामा रकम हिनामिना र व्यथिति बढिरहँदा विद्युत प्राधिकरणसँग सहकार्यमा काम गरिरहेको यस्ता सहकारीको उचित नियमन र व्यवस्थापनमा सरकारी तदारुकता आवश्यकता छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, फुलखर्क, धादिङ।
2 दशक अघिसम्म जनकपुर धामको सबैभन्दा बढी दुर्गन्धित स्थल अहिले निकै मनमोहक र धेरैको आकर्षणको केन्द्र बनेको छ। खुल्ला ठाउँमा सब जलाउँदा चारैतिर दुर्गन्ध फैलिने शमशानघाट अहिले धार्मिक स्थलको रूपमा परिणत भएको छ। फलफुल र बगैँचाले भरिएपछि उक्त स्थान स्थानीयवासी मात्रै नभई धार्मिक पर्यटकको गन्तव्य स्थल समेत बनेको छ। मठमन्दिर र पोखरी सरोवरहरूको नगर जनकपुर धामको ऐतिहासिक गंगा सागरको दक्षिण डिलमा रहेको यो शमशान घाट हो। सर्वसाधारणलाई दिउँसै आउजाउ गर्न समेत डर लाग्ने यो स्थल अहिले सबैको आकर्षणको केन्द्र स्वर्गद्वारीमा परिणत भएको छ। मानिसको जीवनको अन्तिम सद्गति यस स्थलमा भूतनाथ महादेवको मन्दिर र पार्क निर्माण भएपछि पूजा दर्शन र घुमघाम गर्नेहरूको यहाँ भिड लाग्ने गर्छन्। अब यहाँ पार्किङ छ, भक्तजनहरू धेरै टाढाबाट आउने गरेका छन्, भक्तजनहरू पूजापाठ गरिरहेको छ, त्यही भएर चाहिँ राम्रो लाग्यो। यस्तो कुनै पर्यटक आज जनकपुर आउनुभयो भने यहाँ नआइकन उहाँको जनकपुर यात्रा कम्प्लिट हुँदैन, मेरो त्यो बुझाइ छ। र युवाहरूको लागि पनि समाजको लागि पनि एउटा यो प्रेरणाको ठाउँ भएको छ कि साँच्चै नै इमान्दारीले समाज सेवा गर्ने हो, कुनै स्वार्थ नराखेर भने असम्भव केही पनि छैन। मन्दिर र पार्कको सुगन्धित र शान्त वातावरणका बीच यहाँ दाह संस्कार पनि गरिन्छ। बिजुली, पानी र दाउराका साथै सद्गतिका लागि चाहिने सबै सामग्री यहाँ पाइन्छ। धनी र हुने खानेका लागि सशुल्क र असहायहरूको लागि स्वर्गद्वार व्यवस्थापकले सबै सामग्री निःशुल्क उपलब्ध गराउँदै आएको छ। बेहद गरीब लावारिस सबके लिए जरना, धूप, तिल, जौ, मर, मखान, कपड़ा, कौड़ी जो लगता है सब पवन सिंह जी देता है। सरसफाई, बगैँचाको रेखदेख, पूजा आरती र यसको सुरक्षाका लागि 7 जना कार्यरत छन्। यसको व्यवस्थापनमा मासिक 1 लाख रुपियाँभन्दा बढी खर्च छ। यो सबै सुन्दर र आकर्षक व्यवस्थापन जनकपुर धामका 60 वर्षीय पवन सिंहानियाको एकल प्रयासले भएको हो। यस मनमोहक स्थलको दीर्घकालीन व्यवस्थापनका लागि सिंहानियाले चन्दा सङ्कलन गरी 1 करोड 63 लाख रुपियाँको अक्षय कोष समेत खडा गर्न सफल भएका हुन्। अनि यो कसरी चल्ला यो मेरो चिन्ता हुन्थ्यो। जसरी मान्छेलाई घर कसरी चल्छ चिन्ता हुन्छ, मलाई यो कसरी चल्छ भन्ने चिन्ता हुन्छ। अनि त्यसैले मैले सङ्कल्प गरेँ र महादेवको यति कृपा भयो कि जति सोचे त्योभन्दा पनि बढी भइगयो। विश्व प्रसिद्ध साहित्यकार र दार्शनिकहरूको कविता, शायरी तथा गजलका पङ्क्तिहरू स्वर्गद्वारीको भित्तामा लेखिएका छन्। 2058 साल फाल्गुन 17 गते शिलान्यास भई 12 कट्ठा जग्गामा फैलिएको यस शमशान घाटलाई स्वर्गद्वार बनाउन दाताहरूले दिएको 2.5 करोड रुपियाँ खर्च भइसकेको छ। यसरी नै सबैले आफ्ना क्षेत्रबाट सफल प्रयास गरेमा सभ्य र समृद्ध समाजको कल्पना गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh presented by Asian Paints.